Zazaloba. Mountain television as the Nyavaya Mountain Kalabalasan Sokumi Bazumezu Penta Dunuglan Chelasco Senazona. Mountain Kalabala at home of Nepal Basan Makushi, Kaspasan, Yatanagozan Karna Biazona. Sadasa, Tomego Vise Vastu Nepayago Sampadalishi, Swapu Zuguzula, Napa Napa, Deba or Shakti Arder Sasmi Zaga, Napa Napa Aichasik Sampadatagon. मरेका छेको कुटो जुया चंगु जुया नीति ठोक खया त नेपाल भाषा जग मखु खास भाषा लाइबिसन ठुकिममा नेपाल सरकारी न्याप्ने ठेंकेमाल तैगो ताटुना ठो खास भाषा सूर्य तेन गुजल एजा ठोयको ठगु ज्याजो खास भाषा जी सूर्य नचन कानून भनेको गरीबहरुको लागि मात्र हो धनीहरुको लागि होइन भन्ने नेपाली कथनलाई बुङ्गमतीमा निर्माणाधीन फन पार्कले देखाइरहेको छ नक्सा फास्ने नगरीकन बनाइरहेको फन पार्कले 10 फिट को सार्वजनिक बाटो ने बंद गरेर फन पार्क बनाउँदा पनि सम्बन्धित निकाय मौन बसेको छ ललितपुर महानगरपालिका वडा नम्बर 22 मा वडा भवन नजिकै 10 फिट को सार्वजनिक बाटोमा नै फन पार्क बनाएको हो त्यति मात्र होइन सत्ता र शक्तिको आदमा ललितपुर महानगरपालिका वडा नम्बर 22 लाई व्यवस्था गर्दै सार्वजनिक जग्गा पनि अतिक्रमण थालेपछि आज स्थानीय वासीले सो अतिक्रमण गरिएको क्षेत्रमा निर्माण गरिएका संरचना नै भत्काइदिएको छ 6 वर्षअघि मात्र सोही बाटो निर्माण गरेर वडाबाट 8 लाखको बजेट विनियोजन गरी बाटो निर्माण कार्य समेत भइसकेको थियो तर फन पार्कका निर्माताहरूले निर्माणाधीन बाटोलाई समेत कब्जा गरेर आफ्नो भवन बनाउन थालेपछि स्थानीय वासीहरूको आवर जावत नै बन्न भएको छ बाटो बन्द भएसँगै बुङ्गमती र चुनीखेलको बीचमा रहेको बामदेवेश्वर महादेवको मन्दिर जाने बाटो पनि बन्न भएको छ नापी नक्सामा स्पष्ट रूपमा सार्वजनिक बाटो भनेर उल्लेख हुँदा हुँदै पनि यसरी खुलेआम सडक नै कब्जा गरेर भवन निर्माण गरेपछि स्थानीय वासीहरूको यसको विरोध पनि गरे तर स्थानीय वासीहरूको विरोधको कुनै असर देखिएको छैन भने निर्माण कार्य पनि जोर तोडले नै चलिरहेको छ यसैको परिणामस्वरूप आज तोडफोड गर्न स्थानीय वासी बाध्य भएको छ वडा अध्यक्ष सागर तुलाधरको भनाइलाई लिने हो भने नक्सा पास बिना नै निर्माण गरिएको संरचनाबारे ललितपुर महानगरपालिकालाई जानकारी गराउँदा पनि व्यवस्था गरिएको आरोप उहाँ लगाउनुहुन्छ ललितपुर महानगरपालिका सम्पडा शाखामा सम्पर्क गर्दा शाखाका प्रमुख छुट्टीमा भएकोले कुरा गर्न मान्नु भएन त्यसै गरी पुरातत्व विभागलाई सम्पर्क गर्दा पत्र लेखेर निवेदन दिनु भन्ने जवाब आउँछ यसरी निर्माणाधीन फन पार्कसँगै रहेको बुङ्गमतीको ऐतिहासिक पर्व मनकामना जात्रा हुँदा भैरवको वस्त्रमा लागेको रगत पखाल्ने ऐतिहासिक चोगाचा अर्थात् भैरव कुण्ड समेत आदि पुरिएको अवस्थामा रहेको छ अहिले भैरव कुण्डलाई समेत मासेर त्यसको जग्गा पनि अतिक्रमण गर्ने तयारीमा रहेको स्थानीयवासीहरूको आरोप रहेको छ स्थानीयवासी धर्मशाक्यका अनुसार अहिलेको साविक बाटोलाई बन्द गरेर भैरव कुण्डको जग्गा र प्रति जग्गाबाट नयाँ बाटो बनाउने योजनामा फन पार्कका मालिक तथा नगरपालिका योजनामा रहेको हुन सक्ने बताउनुहुन्छ उहाँका अनुसार यस स्थानमा रहेका सबै प्रति जग्गाहरू कब्जा गर्ने तयारीमा फन पार्क रहेको बताउनुहुन्छ फन पार्कमा निर्माणाधीन क्षेत्रमा शान्ति आश्रम पनि रहेका छन् जहाँ ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा केन्द्र सञ्चालन गरिएको छ त्यसै गरी स्थानीयवासीहरूको घर खेत पनि त्यसले असर पर्ने देखिन्छ भने भैरव कुण्डको अस्तित्व अब समाप्त हुने खतरामा नै रहेको छ अझ विडम्बना त यसबारेमा कुरा गर्न फन पार्कसँग सम्पर्क गर्न खोज्दा मालिक दुबईमा बस्नुहुन्छ त्यसैले कुरा गर्ने कोही छैन भनेर पन्छिएको छ यसरी बिना नक्सा नै करोडौँ लगानी गरी निर्माण गरिएको फन पार्कले नेपालको कानुन दैवले जानुन् भन्ने उखान चरितार्थ गरिएको छ त्यसै गरी धनको अगाडि सत्य पनि मौन हुन्छ भन्ने कुरालाई पनि चरितार्थ गरिरहेको छ एकातिर सम्पदा र संस्कृतिलाई बाँच्ने काम भएको छ भने अर्कोतिर ऐतिहासिक सार्वजनिक बाटो नै बन्द हुने मात्र नभएर स्थानीयवासीहरूको घरमाथि पहिरो आएर कहिले घरखेतको साथी ज्यान जाने हो कि भन्ने डरमा बाँच्न समेत बाध्य बनाइएको छ तर पुरातत्व विभाग नगरपालिका शहरी विकास विभाग वडा कार्यालय भने तमासा हेरिरहेको छ अझ रोचक कुरा त नगरपालिकाबाट खटिरहेका अमिनले प्रत्येकपल्ट जग्गाको नापी गर्दा फन पार्कको जग्गा बनाउँदै लगेर अहिले भित्तासम्म पुर्याइदिएको छ तसर्थ सरकारी निकायहरूलाई जनताको जीव ज्यान र सम्पदाको कुनै चासो छैन चासो छ त सत्ता भत्ता र कमिसनको मात्र भनेर पनि यसले देखाएको छ दर्शकवृन्द आजको यस कार्यक्रममा सर्वप्रथम
दुई वर्ष अगाडि हामीले यसै क्षेत्रमा यही फनपार्क निर्माणाधीन अवस्थामा रहँदाखेरि पनि यो क्षेत्रमा सम्पदा मासियो र सार्वजनिक जग्गा मिचियो भनेर समाचार सम्प्रेषण गरेको थियो। त्यसकारण सर्वप्रथम दुई वर्ष अगाडि सम्प्रेषण गरिएको समाचार अथवा त्यस बेलाको घटनाक्रम र अहिले भएको घटनाक्रम सर्वप्रथम देखाउनेछौँ र त्यसपछि स्थानीयवासी र वडा अध्यक्षसँग गरिएका कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। ललितपुर महानगरपालिका वडा नम्बर 22 नापी नक्सामा स्पष्ट रूपमा उल्लेख भएको बाटो नै कब्जा गरेर भवन निर्माण भइरहेको छ। स्थानीयवासीहरूको विरोधका बीच निर्माण कार्य जोरतोडले चलि नै रहेको छ। निर्माणाधीन किक फन वर्ल्डको भवनसँग बुङ्गमतीको ऐतिहासिक संस्कृति समेत जोडिएको छ। मनोकामना जात्रा हुँदा भैरव वस्त्रमा लागेको रगत पखाल्ने सांस्कृतिक महत्त्वको भैरव कुण्ड रहेको छ। स्थानीयवासीहरूले यस कुण्डलाई चोगाचा भन्ने गरिन्छ। यस्तो सांस्कृतिक भैरव कुण्डको जग्गालाई समेत अतिक्रमण गर्ने तयारीमा रहेको स्थानीयवासीहरूको भनाइ रहेको छ। साविक बाटोलाई नै बन्द गरेर भैरव कुण्डको जग्गा र प्रति जग्गाबाट नयाँ बाटो बनाउने योजनामा किक फन वर्ल्ड र वडा रहेको स्थानीय धर्म शाक्यको आरोप छ। 10 लाख रुपियाँको बजेटबाट चाहिँ यहाँ बाटो चाहिँ वाल लगाइसकेको बाटोको नयाँ नयाँ वाल लगाएर चाहिँ बाटो फराकिलो भइ नै सकेको अवस्था थियो। तर अहिले आएर चाहिँ अचानक चाहिँ यहाँ अब खास कुरो के हो भन्ने कुराहरू यहाँ स्थानीय जनताले पनि बुझेको पनि छैन। यहाँ अब यहाँ स्थानीय जनताको माग भनेको त्रिपक्षीय रूपमा चाहिँ नि योजना के हो भन्ने कुरा बुझाइ हुनुपर्छ र अब 81 आएर चाहिँ यो भएको नक्सामा भएको पुरानो एउटा परम्परागत बाटो एउटा सांस्कृतिक बाटो पनि हो जुन अब आउँदो मङ्सिरमा चाहिँ अब थेचोको 12 वर्ष मेलाको दौरानमा चाहिँ थेचोको 12 वर्ष मेलाको देवीनाथ जात्रा बुङ्गमतीमा ल्याउने मूल यो बाटो यही हो। यो अहिले आएर यो बाटोलाई चाहिँ यसरी चाहिँ नि भट्काउने बिगार्ने काम भइरहेछ। 22 वडाका वडा अध्यक्ष सागर तुलाधर भने सार्वजनिक बाटो नमिचिएको र नक्सा पासमा ढिलाइ भएकोले मात्र अफवाह फैलिएको तर्क गर्नुहुन्छ। यही 22 गतेसम्ममा सार्वजनिक बाटो यथावत रूपमा बनाउने उहाँको दावी छ। एकदम ग्यारेन्टी, यो कुनै एक पुरै ग्यारेन्टी छ। म यहाँ तपाईँलाई एस्योर गर्न चाहन्छु साविक बाटो नै खुल्छ। यो चाहिँ आगामी 24 गतेसम्ममा चाहिँ यो 21 गते 22 गते तयार गरेर बनाइदिन्छ उहाँले। 22 गते अहिलेसम्म यहाँ पुरानो बाटोको त्यो उहाँको अहिले हाम्रो पुरानो चाहिँ अलिकति सानो ठुलो गरेर पहिला तपाईँले भने जस्तै 10 फिटसम्मको बाटो बनिसकेको अवस्था थियो त्यस बेला, होइन? एउटा योजना आएर पनि बनिसक्यो 8 लाख रुपियाँ जहाँसम्म लाग्छ हाम्रो पूर्व अध्यक्ष ज्यूकै पहलबाट चाहिँ एउटा योजना पनि कार्यान्वयन भएको त्यहाँ, होइन? त्यो स्वाभाविक रूपमा त्यो बाटो छ जुन हिसाबको चाहिँ हाम्रो नक्सामा छ त्यही हिसाबले जान्छ। त्यो त्यसलाई नै आधार बनाएर उहाँले नक्सा बनाएको छ, होइन? त्यसलाई त्यो बाटोलाई काटेर बाटोलाई चाहिँ छेकेर अथवा बाटोलाई छलाएर चाहिँ नक्सा बनाएको अवस्था चाहिँ छैन। किक वर्ल्ड निर्माण क्षेत्रमा ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा केन्द्र शान्ति आश्रम पनि रहेको छ। यस सम्बन्धमा किक फन वर्ल्डसँग बार बारको प्रयासका बावजुद सम्पर्क हुन सकेन। वातावरण संरक्षण ऐनको दफा 29 अनुसार सम्बन्धित सरोकारवाला निकायले राष्ट्रिय सम्पदा सम्बन्धी अभिलेखमा समावेश गर्ने वस्तु, स्थल, वनस्पति, जीवजन्तु र वातावरणीय अवस्थाको विवरण सर्वसाधारणको जानकारीको लागि राष्ट्रिय स्तरको दैनिक पत्रिका वा वेबसाइटमा राख्नुपर्ने हुन्छ। तर बुङ्गमतीमा निर्माणाधीन संरचनाको न त जानकारी नै दिएको छ न त यसको वेबसाइट नै रहेको छ। विकासको नाउँमा सार्वजनिक बाटोमा नै भवन निर्माणभन्दा ठुलो व्यतिथि अरू के होला? यस्तो गलत प्रवृत्तिको अन्त्य गरी सार्वजनिक बाटोलाई साविक रूपमा नै पुनस्थापित गर्न अब ढिलो गर्नुहुन्न। नाम धनु रत्न साक्य, अहिले यहाँको स्थानीय नै हो। अहिले यो जुन यो फन पार्क, हजुर, हामी करिब करिब 2 वर्ष अगाडि, हजुर, यो भवन चाहिँ निर्माणाधीन अवस्थामा पनि आएका थियौँ। त्यो बेला एउटा न्युज बनाएका थियौँ कि यहाँको सार्वजनिक जग्गा अतिक्रमण भयो भनेर त्यो एउटा न्युज बनाएका थियौँ। र त्यसपछि चाहिँ त्यो समस्या समाधान भयो कि भनेर सोचेका थियौँ हामीले। त्यो बेला पनि हामीले यहाँसँगै के हो भनेर सोधेका थियौँ। र 2 वर्षपछि यो भवन पनि अहिले करिब करिब निर्माणाधीन सम्पन्न अवस्थामा रहेको छ, सञ्चालनको अवधिमा रहे पुगिसकेका रहेछ। र फेरि अहिले स्थानीयवासीहरूको तर्फबाट यहाँको चाहिँ जग्गा अतिक्रमण भयो भनेर चाहिँ तोडफोड समेत भयो भन्ने जानकारी भएको छ। अब यहाँ त सुरुदेखि नै यसमा लागिरहनु भएको व्यक्ति के हो यसमा? अब मुख्यतः यहाँ यो शान्ति जग्गाहरू अनि त्योसँगै जुन सिमानाहरूकै यहाँ कुरो रह्यो। अब यता जुन यो फोन लाइन पक्षधरको हाम्रो यहाँ सञ्चालकहरूले चाहिँ अब
सिमानामा यो बार लाउने बेलामा जस्तो वडासँग समन्वय नगरेको अनि एकलौटी रूपमा एकतर्फी रूपमा चाहिँ यो सिमाना लाउने कामहरू भयो अनि त्यो लगत्तै अब त्योसँग नै अब देखिने गरी एउटा रुख छ अब योभन्दा अगाडिको सिमाङ्कन भनेको त्यो रुख भन्दा मुनि भन्न खोजेको रुख चाहिँ सिमानाभन्दा बाहिर साँझे जग्गामा परिने हिसाब थियो पछि त्यो रुखै चाहिँ यो सिमानाभित्र पर्ने गरी उहाँले चाहिँ खनेर बार लाउन खोज्नुभयो अनि त्यो लगत्तै अब वडाको मार्फत महानगर प्रहरीहरू समेतको उपस्थितिमा त्यो बनेको संरचना अब लाई चाहिँ निकाल्ने हिसाबमा केही कोसिस भएको तर लगत्तै अनि एउटा माहौल मास पनि अलिकति धेरै नै उपस्थितिसँगै अब कतिपय अवस्थामा अलिकति आकर्षित अवस्था पनि देखिएको भएर अब त्यस्तै के घटना चाहिँ घटेको तर त्यो सामान्य घटना नै हो खासै ठुलो घटना चाहिँ होइन यहाँले भर्खर भन्नुभयो कि घटना ठुलो चाहिँ भएन तर काम त ठुलो भएको छ नि किनभने सार्वजनिक जग्गा त मिचेकै यहाँको बुझियो त्यो त हो नि त्यो नभएको कुरा होइन अब पहिल्यै नै जुन दुई वर्ष अगाडि पनि हामीले यही विषयमा यही चाहिँ विषयमा हामीले चाहिँ कुराकानी गर्दाखेरि त्यो दुई वर्षसम्म पनि यो समस्या समाधान नहुनुको कारण चाहिँ के हो अब त्यसमा अलिकति अब हामी त अभियन्ता हौँ अब कतिपय कुराहरू हामीलाई पनि थाहा दिइरहेको हुँदैन अब उहाँहरू बस्नुहुन्छ सल्लाह गर्नुहुन्छ बन्छ भन्नुहुन्छ अब केही समस्या त यहाँ छ नभए होइन यो जुन यो अलिकति अग्लो बाटो बनिरहँदाखेरि यहाँबाट अलिकति माथि टच गरिकन बाटो निर्माण गर्ने बेलामा अब अलिकति सहज नहोला कि जस्तो चाहिँ सबैलाई लाग्छ तर त्यति कुरा मात्र होइन विकल्प धेरै छन् यहाँ अलिकति विकल्पमा सल्लाह गरिकन अब बाटो बनाउने हो भने खासै अप्ठ्यारो छैन लगभग यो बाटो देखिहाल्नु भएको छ यो लगभग त्यहाँ देखाउनु होला एकचोटि हिँड्ने बाटो व्यक्तिहरू कति अप्ठ्यारो मानेर हिँड्नु भएको छ हेर्नुहोस् यो लगभग यो रोल्पा रुकुम भन्दा पनि विगतै देखियो यो होइन यो भनेको त यो बनी बनाउ कुरो हो यो अब यहीँको माटो बगाएर यहीँको ढुङ्गा माटो बगाएर तल एउटा भैरवकुण्ड पनि छ एउटा ऐतिहासिक थलो पनि हो त्यहाँ अहिले भरिसकेको अवस्था छ त्यही भएर यसमा अब अलिकति वडा पनि जागरुक हुनुपर्छ वडाको पनि उपस्थिति सहभागिता अलिकति कम भएको हो कि महसुस चाहिँ भइरहेछ तर त्यो लगत्तै अलिकति यो जुन फोन लाइनको अलिकति लापरवाहीपन नै हो भन्छु म त अहिले मूल रूपमा देखेका विवादहरू के छन् यहाँको विवाद जुन यो जुन यो जुन बाटो छ नि यो जस्ता अब पहिला अलिकति उतै हो यो अब यो सिमाना अलिकति वर सरेपछि त्यसलाई फेरि सेन्टर पोइन्ट मानेर चाहिँ जग्गा उता नाप्दै जाँदाखेरि त्यहाँको केही प्रति जग्गाहरू लगभग 10-12 फिट या 15 फिट हालेर चाहिँ प्रति जग्गा चाहिँ यतापट्टि पर्न गयो अनि अब एकैजना व्यक्तिले पटक्क नाप्ने फेरि अनि पटक्कै पछि चाहिँ अब यो पोइन्टहरू नापेर जुन पोइन्टहरू सीमा पोइन्टहरू चाहिँ डेढ फिटको हिसाबमा बढ्दै जाने क्या प्रत्येक पटक है एकै व्यक्तिले नापे पनि त्यो भएपछि अब यहाँको एउटा नापीमै अलिकति शङ्कास्पद भयो कि त्यो नै विश्वसनीय छैन कि भन्ने एउटा चाहिँ त्यो भावना पनि बन्दै गयो यहीँ हेर्नुहोस् न पहिला अब नाप्ने बेलामा अलि वडो थियो अब नाप्दा नाप्दै भिट्टै पुगिसकेको छ अनि जुन यता साइड पनि त्यस्तै हो यता साइड पनि यो जुन वाल नेरै थियो पहिला चारचोटि एकै बेटी नाप्दा नाप्दै त्यहाँ पनि अब भिट्टै पुगिसकेको छ होइन त्यो भयो कि त्यो भएर अलिकति अब विश्वासै नभए जस्तो कि अब भर कसैमा पढ्न सकिँदैन कि भन्ने हिसाबमा ममा त निराशा पनि यस भइसकेको छ मलाई त अब के हुनेवाला त खास केही त छैन जस्तो लाग्न थालिसकेको छ तैपनि फेस अब वडाकै पहलमा चाहिँ आज मानव परि जसको उपस्थितिमा अब त्यो चाहिँ अब आज त्यो बारहरू निकाल्ने काम चाहिँ त्यति चाहिँ भयो आज चाहिँ भन्दाखेरि आज जुन घटनामा घटेको छ त्यो चाहिँ वडाकै नेतृत्वमा भयो हो कि या स्थानीयवासी आफै होइन होइन आकर्षिक एउटा जमातले चाहिँ अब अलिकति त्यो घटना बाइचान्स घटना घटेको थियो यत्रो चाहिँ तपाईँले तपाईँको कुरा सुनिरहँदाखेरि पनि एउटा के लाग्यो त भन्दाखेरि नगरपालिकाबाट आएको नापीहरूले चाहिँ प्रत्येकपल्ट नाप्दाखेरि जग्गा बढाउँदै लागेको देखियो एउटा दोस्रो कुरा यहाँले भन्नुभयो कि यत्रो चाहिँ यहाँ बाटो चाहिँ मिचिएको छ होइन भर्खर यहाँले देखाउनु भयो यो बाटो यस्तो भएको छ रुकुम रोल्पाको भन्दा पनि दयनीय अवस्थामा बाटो पुगिसकेको छ भनेर भन्नुभएको छ यहाँ त यहीँकै लोकल मान्छे स्थानीयवासी यत्रो चाहिँ भिडले चाहिँ आक्रोशित भिडले यहाँ टोटो गर्न सक्ने मान्छे यत्रो आक्रोश देखिन्छ तैपनि यो दुई दुई वर्षसम्म यो बाटो चाहिँ नभन्दाखेरि चाहिँ त्यो आक्रोश चाहिँ किन आएन भने अब त्यो आउँछ बिस्तारै आउँछ ती कुराहरू यो अहिले नि यसलाई मेन्टेन गर्न सकेन भने त्यो अघि नै मैले भनिसकेँ यो धेरै अब अलमल नगरिँदा नि हुन्छ सकभर अब एउटा
सहयोगको भावना सबैमा हुनुपर्छ. अब धेरै लामो समयसम्म यो रहिरह्यो भने रोग जस्तो हुनसक्छ कि यो भन्ने चिज त यो खासै ठुलो कुरो होइन. यो एउटा यहाँको बाटोको समस्या हो. यो विकल्प अरू धेरै छन् यसमा. अब सम्भव छैन भनेर बस्नुभन्दा पनि विकल्प अब जसले नि यहाँ अहिले नि देखिन्छ त्यो विकल्प भने एउटा समाधान त्यो हो. त्यो अरू यो शान्ति जग्गा हो त्यहाँ भनेको अब वडाकै मातबाट शान्ति जग्गा नापेर अब शान्ति जग्गा यहाँसम्म छ है भन्ने हिसाबमा यहाँ सीमाङ्कन वडाले गरिसकेपछि अनि त्यही सीमाअनुसार चाहिँ यहाँ चाहिँ व्यक्तिले यो संस्थाले कम्पनीले चाहिँ आफ्नो सीमाङ्कन गर्न सकियो. यो खासै ठुलो समस्या होइन क्या. यो समस्या यसरी समाधान गर्न चाहिँ अब दुइटै पछि चाहिँ अब अलिकति अनमोल भएको चाहिँ कारण चाहिँ अलिकति सोचनीय नै छ. जुन ओनर छ त्यो दुबईमा बस्छ अरे यहाँ त कोही छैन भनेर भन्छन्, कोसँग समन्वय गर्नुहुन्छ? ए होइन, कहिले काहीँ देख्नुहुन्छ उहाँ त देखिरहेको हुन्छ. त्यो त अब कस्तो कहाँ बस्नुहुन्छ त्यो मलाई थाहा त भएन, तर कहिले काहीँ जसमा आइरहनु हुन्छ यहाँ. त भन्दाखेरि कहिलेसम्म यो समस्या समाधान होला जस्तो? फेरि यो दुई वर्षपछि हामी आउनुपर्ने हो कि? अब हामी अभियानमा त हामी छौँ नै होइन. अब त्यो त्यो बनाउने काममा यो सबै काम मेन्टेन गर्ने कुराहरूमा त अब सहभागिता त अब त्यो अधिकारमा त ममा छैन नै. मैले भन्नु खोजेको थियो एउटा सार्वजनिक बाटो भगवान्को बाटो रहेको छ, त्यो बाटो मिचेको छ भने त्यो बाटो बनाउनुको लागि स्थानीयवासीहरू जागरुक भएमा आजको भोलि नै समस्या समाधान समाधान भने अब आज जस्तै फेरि भोलि पनि पर्सि पनि दबाब बढेको हो भने त बाध्यकारी अवस्था पनि आउँछ. तर त्यहाँसम्म पुग्न आवश्यक छैन, विकल्प छ. मैले भनिहालेँ नि एकदम साधारण कुरा हो यो भने चाहिँ. मैले अघि भनेको दुईवटा कुराहरू मैले भने नि यो दुईवटा कुरा भयो भने चाहिँ अब एउटा वडा आफैले शान्ति जग्गा नापेर वडाको सिमाना साँझ यहाँ हो भन्ने खम्बा गाड्यो भने केला ठोक्यो भने सक्यो. अनि त्यो उपर यहाँ एउटा कम्पनीले चाहिँ आफ्नो सीमाङ्कन गर्ने कुरा आउँछ. त्यो लगत्तै बाटोको विषयमा अब यो अलिकति स्लोप डाउन गरिकन यताबाट बाटो घुमाएर चाहिँ लाने हो भने यहाँबाट तल सडकै पुग्छ. त्यही भएर यो त्रिपक्षीय हुनु पऱ्यो अब वडा अनि यहाँको चाहिँ कमजोरी कमजोरी अब अलिकति अगुवाई गर्नु पऱ्यो. यो सम्भव छैन, यो सम्भव छैन भनेर बस्नुभन्दा पनि के चाहिँ गर्न सक्छ भनेर अगाडि त्यहाँसम्म पनि अब भन्ने स्थिति त अब छैन होइन. तर अलिकति लाग्नु पऱ्यो उहाँहरू के भन्न चाहन्छु अन्त अन्तमा होइन. यो सधैँ यो अल्मल राख्नु हुँदैन. एउटा उहाँहरूको पनि अब पढाउनुको लगानी होइन, उहाँहरूको पनि आफ्नो व्यवसाय गर्न पाउनुहुन्छ उहाँहरूले. त्यो भइरहँदाखेरि अब हामी स्थानीयवासी पनि उहाँहरूसँग चाहिँ एउटा राम्रो सम्बन्ध बनाएर जाने पछिमा हामी पनि सम्बन्ध भएनन्. अब मुख्य रूपमा चाहिँ अब यो बाटोकै विषयमा लफडा अब अलिकति तनाव जस्तो चाहिँ एउटा स्थानीयले पनि झेलिएको अवस्था छ. त्यही भएर चाहिँ सम्बन्ध सुमधुर बनाएर जानुपर्छ. त्यही भएर चाहिँ अब वडा अब यहाँको यो कम्पनीको चाहिँ अब मालिकहरू र अभियन्ता स्थानीयवासीसँग बसेर अब यो यहाँको योजना के गर्ने अब कसरी बाटो लाने भन्ने विषयमा 15-20 मिनट बसेर छलफल गरे पनि पुगिन्छ यो कुराहरू. त्यसको आयोजना कसले गर्ने भन्ने कुरा मात्र हो. भइसक्यो त्यही त भने थ्याङ्क यू. नमस्कार नमस्कार. मेरो नाम सागर तुलाधर, ललितपुर महानगरपालिका वडा नम्बर 22 को वडा अध्यक्ष. एउटा ऐतिहासिक बाटो चाहिँ मिचिएको भन्ने सम्बन्धमा त्यो बेला चाहिँ यहाँसँग छलफल गर्दाखेरि यहाँले चाहिँ त्यो वडामा आइसकेपछि वडाबाट सबै कुरा मिलाइन्छ भनेर भन्नु भएको थियो. र अहिले आज बिहान मात्रै त्यही ठाउँमा स्थानीयवासीहरू आक्रोशित भएर त्यहाँका संरचनाहरू तोडफोड गरियो भन्ने सूचना आएको छ र गरिएको पनि छ. हामीले हेरेर भइसकेका छौँ. यो दुई वर्ष बितिसक्दा पनि एउटा सार्वजनिक बाटो कायम गर्न नसक्नुको कारण यसमा के छ भन्दाखेरि सार्वजनिक बाटो मिच्या अवस्था चाहिँ होइन. यहाँले थाहा पाउनु सार्वजनिक बाटो त सधैँ छ. पहिलाको जुन हिसाबले साविक बाटोको वरिपरि उहाँहरूको जुन साविक संरचनाहरू चाहिँ अहिले अप्ठ्यारो भएको अवस्था चाहिँ हो नै होइन. त अप्ठ्यारो भन्दा अहिले साविक बाटोमा अहिले जुन हिसाबले अहिले पहिलाको बाटोहरू थियो बाटो एक्सटेन्सन गर्ने क्रममा त्यो ठुलो वाल बनायो. वाल बनाइसकेपछिदेखि नै त्यहाँ अप्ठ्यारो अवस्था थियो. किन भन्दाखेरि त्यो पहिलाको जुन संरचना थियो त्यो जुन एउटा आकार लिइसकेका बाटो थियो
त्यो ठुलो वाल लगाइसकेपछिको अवस्थामा ठुलो वाल चाहिँ सडकमा ठुलो वाल बनिसके अवस्था बनिसकेपछि नै त्यहाँको गोरिटो बाटोको अवस्था चाहिँ अप्ठ्यारो भएको अवस्था हो नै तर अहिले पुरानो संरचनालाई चाहिँ साबिक संरचनालाई चाहिँ यो किक फोन ओल्डले निर्माण कार्य गर्ने क्रममा चाहिँ साबिक बाटोहरू चाहिँ त्यहाँ चाहिँ पहिला नचिन्ने अवस्था चाहिँ अहिले भएको अवस्था चाहिँ त्यही हो अनि स्थानीयवासी आक्रमण गर्नुको कारण त्यही हो कि त्यो सार्वजनिक बाटो तोडफोड गर्नुमा अब खास चाहिँ हामीले भन्दै गएको यहाँ अहिले चिठी पनि हामीसँग अहिलेसम्म अलरेडी छ हाम्रो हामीले नगरपालिकाले भन्ने भने के हो भन्दाखेरि वडा चाहिँ वडा सदस्य स्वयं गएर भड्काउने चिज त होइन हामीले त नेममा तपाईँ बस्नुहोस् भन्ने हो पत्र उहाँलाई ताकेटा गरेर यहाँ मात्र होइन व्यक्तिलाई मात्र होइन हामीले नगरपालिकालाई ताकेटा गरेको चिठीहरू मैले अहिले खोज्दै गरेको तपाईँ चाँडै आउनुभयो मैले तपाईँलाई उपलब्ध गराउन सक्छु त्यो तपाईँलाई त्यसपछि पनि म दिउँला मैले त्यो हामीले उहाँलाई ताकेटा पत्रहरू तपाईँलाई नियमानुसार भने के हो त भनेपछि नक्सा पास गरेर आफ्नो संरचना बनाउनुहोस् राजनीतिक मान्छेले यो छ ऊ छ भनेर हामीले भन्न त्यहाँ यहाँ छ पोल यहाँ छ भनेर मैले भन्न जानु राम्रो हुँदैन भनेर यो संरचनाको लागि मात्रै यस्तै विवाद हुन्छ भनेर हामी राजनीतिक पार्टी सबैलाई बोलाउने गर्छौँ त्यहाँ कुनै जग्गा नाप्ने क्रममा चाहिँ बरु हामी एक्लै जान्छौँ वडाको प्रतिनिधि मात्र जाने गरेका छौँ अहिले मैले के व्यवस्था गरेको छु भन्दाखेरि व्यवस्था त नभनौँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि सबै राजनीतिक पार्टी मान्छेलाई बोलाएर ऊ त्यो नाप्न आउन साथ त्यो किन भन्दाखेरि सार्वजनिक जग्गा धेरै त्यो जोडिएको जग्गाहरू भएकोले चाहिँ त्यसलाई सम्पूर्ण मान्छेहरूको अगाडि नै हामीले नाप्नुपर्छ यसले देखाउनुपर्छ भनेर त्यही मोडल अनुसार हामीले गइरहेको अवस्था हो यहाँले यसो भनिरहँदाखेरि एउटा कुरा हामीले के जिज्ञासा के सुन्नमा आएका छौँ भने त्यो जग्गा प्रत्येक बल नाप्दाखेरि जग्गा बढाउँदै लगेर अहिले चाहिँ भित्ता सम्पुराइसकेको छ बढाउने बाटो नै छैन तपाईँ एउटा वडाको वडा अध्यक्ष 22 वडाको तपाईँ एउटा नेतृत्व तपाईँको जिम्मेवारी सही हो सही यहाँको जति पनि नीति नियम कानुनहरू सही हो कुनै पनि संरचना गर्नु परेन वडा अध्यक्षको स्वीकृति अनुमति चाहिन्छ मलाई मेरो अनुमति चाहिँदैन होइन म स्वीकृति पनि मलाई लिने होइन तपाईँले थाहा पाइराख्नुहोस् कुनै पनि निर्माण कार्यको अध्यक्ष स्वयंले स्वीकृति दिने होइन यो नक्सा पास गर्ने कुराहरू भनेको यो सम्बन्धित ठाउँमा नक्सा पास गर्ने एकाइ हाम्रो छ सहरी विकास अन्तर्गत सबै भनेको त्यहीँ जाने हो वडा अध्यक्षले कुनै पनि निवेदन दिँदैमा उहाँलाई चाहिँ मैले घर बनाऊ भनेर दिन सक्ने अवस्था चाहिँ यसले प्रचलित कानुनले दिँदैन यदि कसैले तपाईँको वडाइमा कसैले बेच्ने ढङ्गले काम गर्यो दोस्रो कुरा सार्वजनिक बाटो भन्ने बित्तिकै त्यो वडाको जिम्मा नगरपालिका सबैको जिम्मा आउँछ आफ्नो वडा भएपछि त्यो वडाले विशेष रूपले मेरो जिज्ञासा यहाँनिर के रहेको छ भने यहाँले भर्खर भन्नुभयो वडा अध्यक्षले चाहिँ त्यो यो गर त्यो गर भनेर भन्ने आदेश छैन अधिकार छैन भन्ने कुरा गर्नु भएको छ होइन यहाँसँग धेरै सिफारिस पनि लिन आउँछ सिफारिस त्यो सिफारिस यहाँले दिएकै हो छैन त्यो कसरी दिन्छ भन्दाखेरि यो व्यवसाय दर्ता गर्दै क्रममा चाहिँ उहाँहरू आउँछन् त्यो अहिले कम्पाउन्डिङ गर्ने सवालमा चाहिँ हामीले भन्दै गरेका हो कुनै पनि संरचना बनाउँदाखेरि नगरपालिकामा सहरी विकास एउटा भन्ने एकाइ छ त्यो अन्तर्गत नसा शाखा पर्छ कम्पाउन्डिङ गर्ने होस् घर बनाउने होस् जे गर्दाखेरि पनि हामीले नक्सा पास गर्दाखेरि यहाँ आइसकेपछि स्थलगत यहाँको हाम्रो वडा एउटा इन्जिनियर हुन्छ त्यहाँबाट आइसके फाइलहरूलाई दुरुस्त छ कि छैन त नक्सा पास गर्ने क्रममा हुने फिल्डमा हेर्न जाने कामहरू चाहिँ वडा चाहिँ सहित हेर्न जाने कुराहरू चाहिँ हुन्छ तर उहाँले चाहिँ नक्सै पास नगर्दाको अवस्थामा चाहिँ त्यो प्रक्रिया चाहिँ उहाँले पुरै गरेका छैन हामीले भनिरहेका छौँ त्यो चाहिँ उहाँले नक्सा पास नगरिकन यसरी संरचना बनाइरहेका छौँ भनेर भन्दै गरिरहेका छौँ अहिले पनि हामीले पछिल्लोचोटि पनि हामीले भन्यौँ अहिले मलाई चाहिँ अहिलेसम्म अहिले मैले अब 4 महिना 6 गते मात्रै हामीले मेयर साहबलाई हामीले चाहिँ यही सधैँ यसरी भइराख्ने चिज भयो म जाँदाखेरि मान्छेले धेरै कुराहरू गर्न थाले वडा अध्यक्षलाई नै संलग्न गराएर अथवा जनप्रतिनिधिलाई संलग्न गराएर धेरै कुराहरू उठ्न थाल्यो भनेर हिसाबले चाहिँ मैले सार्वजनिक जग्गा चाहिँ सीमाङ्कनको लागि नगर प्रमुखलाई नै सम्बोधन गरेर चाहिँ यहाँ हाम्रो मैले नै म पनि नगइकन उहाँ हाम्रो वडा सदस्य अहिले उहाँ हुनुहुन्छ अहिले रतन भक्तजी उहाँलाई नै समन्वय गरेर मेयर साहबलाई भन्न लगाएर पछिल्लोचोटि नाप्न आइरहेको अहिले हाम्रो पछिल्लोचोटि हाम्रो सोमबार भयो होइन
सोमबार नाप्न आएको त्यसैले यो यसको गम्भीरतालाई हेरेर यसको चाहिँ गम्भीरतालाई हेरेर चाहिँ हामीलाई यो चाहिँ अब हाम्रो लोकल लेभलले सक्दैन यो यस्तो धेरै एकदम विवाद भइसकेको चिज भएर यो चाहिँ माथिल्लो लेभलबाटै यसलाई चाहिँ यो निवारण गर्नुपर्छ यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि मेरो साहबले पनि तुरुन्तै टोक लगाएर चाहिँ टु तुरुन्तै नाप्ने कामहरू तुरुन्तै गर्नु भनेर त्यो नापेर त्यो अस्ति सोमबार म चाहिँ अब उसमा बसेँ त्यो आठ दिन बिराममा बसेँ आठ दिन बिराम बस्दा सोमबार ठ्याक्कै म बाहिर जाने बेला पनि मेरो भाइ आइडिया भएर मेरो काम आफ्नो विशेष कामले गर्दाखेरि बाहिर गएँ त्यो बेला नापेँ रहेछ होइन अझ अहिले यो संरचना बनाएको त अझ खासै भन्यो अरे हुन त अब वडा चाहिँ भइसकेपछि मैले थाहा छैन भन्न त मिल्दैन मैले त अब भन्न त अब यो मिडियामा चाहिँ अब अरू नभनौँ मैले हाम्रो वडा सदस्यले ठाउँको ठाउँ तपाईँले नदे त्यस्ता देख्ने बित्तिकै हामीले वडाले चाहिँ यो नदेको भन्ने कुराहरू थाहा पाइसकेपछि ठाउँको ठाउँ नै तपाईँले चाहिँ आफ्नो संरचना बनाइरहेका ठाउँमा आफैले इनिसिएसन लिएर चाहिँ मैले गरे हो है भनेर तपाईँले आफ्नो उपस्थित देखाउनु पर्ने थियो त्यो गल्ती भएको छ है भनेर हिजो मात्र हामीले मिटिङ बसेर पनि यसलाई हामीले समीक्षा गर्ने कामहरू गरेका छौँ यहाँको कुरा सुनिरहँदाखेरि एउटा कुरा मलाई के भन्नु लागेको छ भन्दाखेरि वडा भन्ने हैसियत रहेको छ होइन वडाको अधिकार पनि रहेको छ वडा चाहिँको हैसियत पनि रहेको छ आफ्नै वडामा चाहिँ बाटो मिचिएर सार्वजनिक बाटो मिच्दाखेरि पनि होइन हामीले केही गर्न सक्दैनौँ हामी नगरपालिका नगरपालिकाले मेयरलाई चिठी लेखेका छौँ भनेर यहाँले जुन यो लाचारीपनको कुरा गर्नु भएको छ स्थानीय निकायलाई अहिलेको कानुनले हेर्ने हो भने धेरै अधिकारहरू दिएको छ होइन कुनै पनि सार्वजनिक निकायमा सार्वजनिक स्थानमा सार्वजनिक बाटो मिच्ने बित्तिकै वडाले रोक्ने अधिकार हुन्छ त्यो सिधा अधिकार भएकै कुरा हो यसमा नगरपालिकाले जुन कुरा गर्नु भएको छ कानुनी जटिलताको कुरा गर्नु भएको छ तपाईँले चाहेको खण्डमा यो गर्न सक्नुहुने कुरा हो दोस्रो कुरा यहाँले भर्खर भन्नुभयो कि बिना नक्सा तपाईँलाई जानकारी बिना त्यत्रो संरचना त्यहाँ बनाइसकेको रहेछ अहिले त्यो उद्घाटनको क्रममा पुगिसकेको छ यदि यसो हो भने यहाँ तपाईँको गुङ्गमुनीको बिच सडकमा आएर कसैले घर बनाएर चाहिँ बनाइदियो भने तपाईँले रोक्न सक्ने तपाईँसँग हैसियत त रहेछ त्यो पनि एउटा विधि फुटेरै गर्नुपर्छ हामीले एउटा तपाईँले भन्नुभयो नि वडाको धेरै अधिकार छ भनेर यो स्थानीय तहको धेरै अधिकारको कुरा रह्यो स्थानीय तह पालिकाको आफ्नै छुट्टै कुरा रह्यो होइन त्यो हामीले एउटा निश्चित एउटा हामीलाई अधिकार दिएको हुन्छ निश्चित एउटा यहाँले थाहा छ कि यो वडा भनेको कार्यकारी वडा भनेको यो वडाले गर्न सक्ने कुराहरू त त्यो लेखेकै छ साझा अधिकार पनि छ हाम्रो जम्मै कुराहरू छ पालिकाको तर मैले भन्नु खोजेको के हो भन्दाखेरि अहिले नक्सा पासको सन्दर्भमा अहिले हामीले कुनै पनि घरमा उहाँले नक्सा पास गर्दाखेरि हाम्रोमा निवेदन दिन आउने होइन नक्सा पासको रोक्ने अधिकार त्यही त मैले भने नि मैले रोक्ने अधिकारको त्यही त मैले तपाईँलाई पत्र चाहिँ मैले कतिवटा पत्र देखाइदिन्छु म भन्नु खोजेँ मैले जस्तै तपाईँ जुन अहिले हामी बाटोको कुरा गरिरहेका छौँ त्यो बाटोमा दुई वर्ष अगाडि 10 लाखको बजेट आएको थियो त्यो बाटो पुनर्निर्माणको लागि अथवा त्यो बाटो बनाउनुको लागि यहाँले भने होइन त्यो बाटो बन्छ र त्यो बेला 12 वर्षको मेला थियो र यहाँले चाहिँ त्यहाँ त्यो ओह्रालोमा त्यो खुर्किलो बनाएर बाटो पनि बनाएको थियो है त्यो पनि अहिले छैन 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 जुन बाटो तपाईँले चाहिँ 10 लाखको बजेटमा बनाएको बाटोको अहिलेको अवस्था हेर्ने हो भने एउटा कुरो जस्तो बनिसकेका छ हामी त्यही बाटो आएका छौँ त्यो बाटो बनाउनु सक्ने तपाईँको आफ्नो क्षेत्राधिकारभित्रको कुरा त्यो बनाउनु त्यो नगरपालिका सोच्नु पर्दैन थियो त्यो पनि तपाईँले बनाउनु भएको छैन दोस्रो कुरा तेस्रो कुरा एउटा भैरव कुण्ड रहेको छ जुन भैरव कुण्ड जसमा चाहिँ एउटा डुङ्गमतीको एउटा इतिहास जोडिएको छ यहाँले नै मलाई बताउनु भएको हो त्यो कुण्ड पनि अहिले पुरिने अवस्थामा पुगिसकेको छ यसरी पूर्ण रूपले एउटा पैसावालाले संरचनालाई बिगार्दाखेरि पनि तपाईँ होइन हामी नगरपालिकालाई भनिरहेका छौँ मेयरलाई भनेको छौँ दुई वर्षसम्म यसरी चाहिँ बसिराख्नुको अर्थ के हो यो यस्तो छ यो तपाईँले भन्नु खोज्दै हाम्रो त्यहाँनिरको बाटो बनाउने सवालमा पनि दुई थरीको विचारहरू छ तपाईँले यो खुड्किलो बाटो बनाउने हो भने यहाँ एकचोटि माथिको साथीहरू माथिको भेगको साथीहरूले के भन्छन् भन्दाखेरि खुड्किलो बनाएर भए पनि चलाउँ भन्छ खुड्किलो बनाउनुको लागि स्वयं व्यवसायी तयार छ व्यवसायी तयार छ खुड्किलो बनाएर जानलाई तलको हामीले भेगको हाम्रो तलको हाम्रो बेल्टको साथीहरू जो अहिले जनताहरू हुनुहुन्छ तल जुन बाटो क्याम्प भइरहेको चिजमा बाटो क्याम्प भइरहेको चिजलाई चाहिँ बाटै बनाएर हामीले गाडी चलाउनु पर्छ भन्ने कुराहरू छ यो पालि पनि 50 लाख रुपियाँ पैसा छुट्याएको छ त्यो बाटोमा उहाँहरूले त मलाई कमिटमेन्ट मैले गराए मैले भनेको छु तपाईँलाई 13 फिट होइन 20 फिट बनाउने भनेको छु मैले तपाईँलाई यो मिडियामा पनि भनेको छु त्यो
त्यो गत वर्ष पनि भनिएको छु मलाई उसले कमिटमेन्टै गरेको छ होइन त्यो गोडेटो बाटो जुन हिसाबले गोडेटो बाटो त कुनै पनि हिसाबमा नाश गर्नै सकिँदैन कुनै पनि संरचना बनाउँदाखेरि त्यसलाई चाहिँ 20 फिट बनाउने भन्ने कुराहरूमा उसले मलाई कमिटमेन्टै गरेको छ होइन छैन त्यो सकाएको त्यही होइन त्यो सकाएको त्यो कुरा होइन उसले नक्सा पासेर त्यो संरचना बिगार्न सक्ने अवस्था उसले कुनै पनि संरचना त्यहाँ त्यो के त्यहाँ होइन त्यहाँ होइन त्यहाँ होइन तपाईँले त्यो बाटो भएको ठाउँमा होइन तपाईँले मैले भन्न खोजेको के छ भने तपाईँको जुन हिसाबले पैसाको अगाडि घोडा कमजोर भयो भनेर सिधै भन्न सकिने अवस्था आयो अब तपाईँले निष्कर्ष निकाल्ने त्यस्तो होला भन्दाखेरि तपाईँले भन्नुभयो कि हामीले यसको कोसिस गऱ्यौँ हामी त अब असफल भइसक्यो जस्तो तपाईँ कुरा गरिसक्नु भएको छ सुरुमा है मैले तपाईँले त्यतिर गइनँ म मैले सिधै आएर के भने तपाईँको अधिकार भएको क्षेत्राधिकार मात्र तपाईँले मैले त्यतिर गएँ किनभने तपाईँले अघि नै भनिसक्यो कि अब त्यो धेरै माथिको कुरा पुगिसकेको छ त्यो माथिल्लो स्वरमा काम हुन्छ मैले मेयरलाई पठाइसकेको छु यहाँ यहाँले कुरा गर्नु भयो मैले सोचेँ अब त्यो यहाँको चाहिँ त्यो क्षमताले नभ्याउने भयो त्यो ठिकै छोडिदिउँ तर यहाँको क्षमताले भ्याएको र त्यसमा कुनै बिना रोकटोक भएको क्षेत्र हो मैले कुरा गरेको छु बाटो र कुण्ड होइन त्यो कुण्डमा यदि कसैले अब मानव एउटा चाहिँ सानो चैत्यमा यो ढुङ्गाले हाने पनि यहाँ विरोध हुन्छ र ओह्राले कार्य गर्छ किन हाने स्केल गरिस् भने त्यो अधिकार भएको अब यहाँ त अघि हामीले भर्खर हेरेर कुण्ड पुरै आधी त मासिसकेको छ त्यो पूर्ण लागिसकेको छ होइन तैपनि तपाईँको त्यति ध्यान गएको देखिएन होइन म त्यो बाटोको जुन अवस्था छ हामी 2 वर्ष गाडीमा त्यो बाटो मजाले हिँड्न सकिन्थ्यो आज त्यो बाटो कुलो जस्तो बनिसकेको छ ढल बगिरहेको छ हामीले त्यो खिचाएको छ एउटा महिला यस्तो अप्ठ्यारो गरेर हिँडिरहेको थियो त्यो बाटोबाट मान्छे त आवाजन गर्दो रहेछ त्यो बाटोमा त्यो अप्ठ्यारो होइन तर त्यो पैसावालाको जुन त्यो पैसावाला त्यो बाटोलाई पनि मन परे ढङ्गले बिगार दिएको छ त्यही पनि तपाईँहरू तमासा हेर्नु भएको छ मेरो जिज्ञासा यहाँनिर हुन्थ्यो तपाईँलाई कि त्यो यो त अब नगरपालिकासँग गएर सोध्नुपर्ने कुरा त भएन यो त नगरपालिकाले जान जानकारी गर्नुपर्ने कुरा भएन नि होइन यो त यहाँकै अधिकार छ त त्यो किन भएन भने त्यो एउटा कुरा के हो भन्दाखेरि मैले भन्नु खोजेँ अहिले जुन हिसाबले गोडेटो बाटो काम छ अहिले संरचना बनाउँदाखेरिको अवस्थामा त्यो असरल भएको चिज चाहिँ हो नै हामीले एउटा चाहिँ कुनै पनि एउटा चाहिँ यो बिजनेस माइन्ड आउँदाखेरि अहिले जुन हिसाबले अहिले तपाईँले जुन मलाई भन्नुभयो हामीले चाहिँ उहाँलाई चाहिँ अहिले असार भइरहेको छ मलाई त्यो मैले सबै खोलिदिन्छु उसले मलाई प्रस्ताव के गर्दैछ भन्दाखेरि मलाई चाहिँ अनौपचारिक रूपमा प्रस्ताव चाहिँ के गर्दैछ भन्दाखेरि म कुण्ड म बनाइदिन्छु यो सबै म कुण्ड बनाइदिन्छु यो बाटो पनि बनाइदिन्छु तपाईँले बाटो बनाउनु पर्ने जरुरत कहाँ पनि केही पनि छैन कुण्ड पनि तपाईँले नबनाउनुहोस् हाम्रो नगरपालिकाले पैसा राखेको छ उनीहरूले बनाइदिन्छु भनेर अझै भनिदिन्छ उसले आफैले मलाई प्रस्ताव गर्दैछ अब यो असार यो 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 सेसन सकिनासाथ यो सेसन सकिनासाथ त्यो बाटोको अहिले हामी अब सुरु भइसक्यो अब तपाईँले भन्नुभयो नि अब यो हामीले चाहिँ सुरु भइसक्यो भनेर मैले भनेको छु अहिले पनि मैले फोन गरेर मैले भनेको छु होइन अहिले तुरुन्तै त्यो मैले बिहानको कुराहरू उसलाई मैले भनिदिएको छु तपाईँले नक्सा पास नगर्दाखेरिको अवस्थामा के आयो ल भन्नुहोस् अब तपाईँको एउटा सार्वजनिक सम्पत्ति त खेर गयो अब त्यो तपाईँले बनाएको संरचना अब गयो तपाईँले जुन लगानी गरेको चिजहरू त खेर गयो नि अब जस्तो अहिले जुन हिसाबले उसले त्यहाँ सार्वजनिक जग्गा आफ्नै जग्गामा भए पनि अरू भौतिक संरचनाहरू बनाइरहेको छ त्यो सबै खेर गयो अब अवस्था के हुन्छ अब तपाईँलाई ल अब तपाईँले थाहा हुन्छ थाहा भयो नि भनेर मैले उहाँलाई चाहिँ जानकारी गराएर मैले भनिदिएको छु अब यस्तो अब नक्सा पास नगर्दाखेरिको हिसाबमा चाहिँ यो टाइममा हामीले नसकाउन नपाउँदाखेरिको अवस्थामा चाहिँ अब उसले चाहिँ त्यस अत्तिरी गरेको अवस्था चाहिँ हो नै हो अत्तिरी गरेको अवस्था चाहिँ हो नै अब मेरो मैले भने यहाँले भर्खर भन्नुभयो त्यो बाटोहरू अब असार सकिएपछि श्रावण भादोसम्ममा अब 2-4 महिना फेरि आउँछु हेर्न आउँछु त्यहाँनिर चाहिँ मलाई अप्ठ्यारो एउटा के भइरहेको छ एउटा जानकारी चाहिँ तपाईँलाई चाहिँ यो एउटा चाहिँ विभिन्न स्वार्थको मान्छेहरू छन् यहाँ अब तपाईँकोमा प्रस्तुत हुँदाखेरि के भन्छ मलाई थाहा भएन माथिको हाम्रो जनताहरू चाहिँ यो खुड्किलो भाषा भन्ने हिसाबले कुराहरू आइरहेको छ होइन तलको हाम्रो चाहिँ मोटरेबल बाटो छ भन्ने कुराहरू छ त्यहाँ बाटो बनाउँदाखेरि पनि कस्तो बाटो बनाउने भन्ने कुराहरूको चुनौती छ पैसै भए पनि अहिले हामीले पैसै निकासा गरेर बनाउने अवस्था भयो भने पनि त्यहाँनिर पछि फेरि अप्ठ्यारो अवस्था चाहिँ त्यहाँ आउने कुराहरू चाहिँ देखिन्छ समाजमा भनेको तपाईँको निर्माण कार्य गर्दाखेरि पश्चिम विकास हुन्छ त्यो सामग्रीमा सबै सङ्कल्प त्यो चाहिँ ठुलो विषय भएन तर मेरो दिमागमा यति मात्र घुसेको छ कि 2 वर्ष अगाडि हामी आउँदाखेरि जुन चाहिँ अब साधारण बाटोको कुरा थियो साधारण कुरा हो यो
यतापट्टिको तयारी छ, यतातिर हेऱ्यो भने सार्वजनिक बाटोको अवस्था हेऱ्यो त्यति दर्दनाक छ, कोही मान्छे त्यहाँ लडेर घाइते भयो भने त्यसको जिम्मा एकदम घोडाले जिम्मा लिन्छ कि फन्दाले जिम्मा लिन्छ। अब यसमा चाहिँ अब जिम्मेवारीको कुरामा त अब वडाको हिसाबले हेर्ने हो भने हामीले ध्यान नपुर्याउँदाखेरिको अवस्था त्यस्तो अवस्था त त्यस्तो पनि छैन, त्यहाँ त्यस्तो अवस्था पनि छैन। त्यो अहिले पानी सानीले गर्दाखेरि अहिले धेरै त्यो सबै पानीहरू जाँदाखेरिको अवस्थामा चाहिँ त्यस्तो पुग्यो होला अहिले। अब यो जुन समस्या छ, जुन बिना नक्सा यहाँले भन्नुभयो बिना नक्सा त्यो बनाउँदैछ, तर हामीसँग अधिकार भएन किनभने त्यो नक्सा शाखाबाट आएको अब उसले कुनै पनि कार्य गर्दाखेरि वडासँग स्वीकृति गर्ने हुन्छ व्यवसाय सञ्चालन गर्नको लागि। अब बिना नक्सा उसले चाहिँ पास गरेको छ व्यवसाय सुरु गर्छ भने तपाईँ अब बिना नक्सा उहाँसँग स्वीकृति माग्न आयो भने त्यो असम्भव हुन्छ। त्यो त अब त्यो हामीले दिने कुरै हाल्ने माथिको आदेश छ भनेर स्वीकृत गर्नुहुन्छ, होइन होइन त्यो अहिले उहाँलाई चाहिँ हामीले भनेका छौँ कित्ता त्यहाँ धेरै फरक छ, कित्ताहरू धेरै फरक छ, उनीहरूको धेरै जग्गा छ, त्यहाँ जग्गा चाहिँ यतापट्टिको पहिला नक्सा पासै गरेर बनाएको अवस्था छ, होइन यतापट्टिको पहिला संरचनाहरू नक्सा पास बनाएको अवस्था छ, अहिले पछिल्लो किनेको बाटोभन्दा अहिले यताबाट जाँदाखेरि बाटोभन्दा दायाँपट्टिको जग्गातिर हाम्रो खास ध्यान चाहिँ बाटोदेखिको दायाँपट्टिको कुरा हो, उता चाहिँ त्यस्तो समस्याको कुराहरू छैन, होइन यो अहिले जुन गोडेटो बाटोको तपाईँले हामीले पहिला 2 वर्ष अगाडि भनेको कुराहरू जुन यो फरक पर्दैन त्यो हामी बनाउँछौँ भनेर जुन मैले भनेको थियौँ नि त्यो अहिले पनि उहाँले कमिटमेन्ट के छ भन्दाखेरि यो गोडेटो बाटो हामीले कुनै पनि हिसाबले इन्डिभिजुअल हिसाबले उसलाई चाहिँ बाढ लगाएर त्यो गोडेटो बाटो नाच्ने कुराहरूसँग त हामी कुनै पनि हिसाबले सम्झौता गर्दैनौँ भनेर तपाईँलाई नै मैले भने होइन 13 फिट होइन 20 फिटकै मलाई कमिटमेन्ट गराएको छ। अब मैले बाटो त्यहाँ बनाउने क्रममा चाहिँ अब बाटो कसरी बनाउने भन्ने कुराहरूको चाहिँ अब उसले आफैले बाटो बनाउने भनेको छ, म बाटो बनाइदिन्छु भनेको छ, उसले बाटो बनाउँछ भनेको छ, होइन अर्कोतिर भएका चाहिँ क्षेत्रहरूमा अतिक्रमण हो, त्यो अतिक्रमण त्यो यो किन गर्न आद गरेर भन्दाखेरि वडा महँगो सुरुवातले भयो, वडा कमजोर भएको कारणले त्यसरी पनि हुनसक्छ, त्यसरी पनि हुनसक्छ, त्यसरी पनि हुनसक्छ होइन होइन अब होइन यस्तो छ इनिसिएसन त हामीले धेरै गरे हो। अब तपाईँले भन्नुभयो कि अहिले यहाँनिर हामीले विवाद भने के हो भने सबै जग्गामा विवाद होइन हाम्रो, तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले के छ भन्दाखेरि यहाँ उहाँहरूको धेरै किताडो जग्गा छ, धेरै किताडो जग्गामध्येमा अहिले तपाईँले भैरवकुण्ड भन्नुभयो नि त्यो सिमानादेखि लिएर अहिले पूर्व अहिले दायाँपट्टि तलबाट आउँदाखेरि दायाँपट्टि माथिबाट आउँदाखेरि बायाँपट्टिको जग्गा जुन सार्वजनिक जग्गा महादेव स्थानले छोएको अनि उता हाम्रो छोएको जग्गातिर चाहिँ धेरै विवाद भनेको त्यहाँनिर हो, होइन त्यो चाहिँ त्यो विवाद भने त्यो विवादलाई चाहिँ हामीले सम्याउनु सल्टाउनुको लागि अब यहाँ हाम्रो त्यो गोडेटो बाटो त लाइनमा त्यो छँदैछ, त्यो लाइन छँदैछ उनीहरूले मेटे अवस्था होइन, तर हामीले जानलाई अप्ठ्यारो भएको अवस्था चाहिँ हुनै जानलाई अप्ठ्यारो भएको अवस्था असारले पनि धेरै यो उहाँहरूको त्यो जग्गामा त धेरै उताबाट पानीहरू आउँदाखेरि तल पनि असल्लो अवस्था बिग्रेको अवस्था चाहिँ देखियो होइन। अब दायाँपट्टि चाहिँ उहाँले चाहिँ हामीले चाहिँ हेर्दैछौँ यो पहिला त्यसैले नाप्दैछौँ, अहिले यो लास्टमा चाहिँ के गर्यो भन्दाखेरि उसले संरचना बनाउँदाखेरि त्यो मैले देखेको थिएन अस्ति मैले उसलाई हाम्रो सदस्यज्यूलीमा चाहिँ हुनुहुन्छ यस्तो बनाउँदैछ भनेपछि मैले अहिले नै भनिसकेँ जोडिसकेँ हो त्यो तपाईँले लेख्न साथ चाहिँ हामीले इनिसिएसन गरेर त्यो हेरेर आउने होइन, त्यो आफ्नो प्रतिवाद गरेर आउनुपर्ने थियो, त्यो चुपो लाएर हेरेर आउने चिजहरू होइन त्यो, त्यसले आँट गर्छन् फेरि अर्को कुराहरू, त्यसो त्यो हामीले आफैले भड्काएर आउनुपर्ने चिजहरू थियो, त्यो अलिकति गल्ती भएको छ है, त्यो हामी मैले गरेर आएको भनेर आफूले हिसाबले आफ्नो उपस्थिति देखाएर आउनु भनेर भनेको थिएँ मैले। अब हिजो पनि हाम्रो यहाँ छलफल भयो त्यो यसरी भइरहेको छ भन्ने कुरा भयो भएपछि ल अब त्यसलाई चाहिँ त्यसरी राख्नु हुँदैन, त्यसपछि तिनीहरूले यो के छ जाली नै राखिसकेको छ अरे के छ त्यो अलिकति
काँडाको जस्तो आउनेहरू जाली नै राखेको छ भनेपछि त यो त आपत्तिजनक कुराहरू भयो भन्ने कुराहरू समीक्षा भइरहेको थियो। आजै त्यस्तो घटना भयो, त्यो घटना पनि फेरि राम्रै भयो मेरो हिसाबले, राम्रै भएको छ, त्यो नराम्रो कुराहरू भयो होइन, त्यो ठिकै छ। किन भन्दाखेरि नक्सा पास नगर्दाखेरिको परिणाम चाहिँ यस्तो आउँछ भनेर त्यो देखाउनु पनि छ, त्यो राम्रै भएको छ। समाधानको बाटो त उहाँलाई अब यहाँ नक्सा पासै हो, नक्सा पासै हो। अब यो अस्ति आइसकेपछि उहाँसँग सोमबार आएको हाम्रो अमिन, त्यो नगरपालिकाबाट आएको अमिनले रिपोर्ट पेस गरेको अवस्था छैन, उहाँसँग बुझ्न पाएको अवस्था छैन होइन। यताबाट अनि उहाँहरू हामी सबै बसेर नक्सा शाखा बसेर अब चाहिँ डे वानदेखि अब सुरु भयो। मैले भनेको थिएँ अब मिडियाले तपाईँलाई पनि अघि पनि मैले रिक्वेस्ट गरेँ कि अब यसलाई समाधान नभएसम्म चाहिँ तपाईँले निगरानी राख्ने काम चाहिँ गरिदिनु होला। त्यो त हुन्छ, मैले फेरि यहाँलाई एकचोटि फेरि के सम्झाउन चाहन्छु भने दुई वर्ष अगाडिको घटना नदोहोरियोस्। ठिक छ, ठिक छ। दुई वर्ष अगाडि जुन हिसाबले यहाँको सहजताको रूपमा हामी पनि मान्यौँ र सहजता होला भनेर सोचेका थियौँ, तर त्यो सहजताभन्दा पनि झन् जटिलतर्फ र यहाँ चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको चर्केलको शङ्का हुन्छ, पैसाको शङ्का हुन्छ, दोसारो पनि हुन्छ। किनभने त्यत्रो अर्कोको लगानी गरेर त्यसले फन्ड प्रयोग लगानी गरिरहेको छ बिना नक्सा ओह्रालाई जानकारी, बिना ओह्रालाई लात हाँदै चाहिँ गर्दाखेरि पनि ओह्रालेसँग तमासा हेर्दैछ भन्दाखेरि त्यहाँ आर्थिक चर्किन सके भन्ने एउटा जिज्ञासा सबैमा त्यो अनुमान लगाउन सकिने लगिन सकिन्छ। त्यसकारण चाहिँ अहिलेको जुन यो केस अहिले एउटा बाटो र कुन्दको मात्र कुरा थियो, अहिले आएर त फेरि भएका संरचनाहरूलाई सबै अधिकृत गर्दै लगेको र यहाँको कुरा सुन्दाखेरि त मलाई चाहिँ अचम्म लागेको छ कि होइन। अब यहाँ जस्तो एउटा चाहिँ समाजसेवामा विगतदेखि लागिरहेको व्यक्तित्व मान्छेहरू वडा अध्यक्षको रूपमा रहेको रहनु भएको छ, यस्ता व्यक्तिहरूले चाहेको खण्डमा त्यस्ता काम चाहिँ रोक्न सकिन्छ भन्ने कुरो भित्री मनदेखि चाहना थियो र विश्वास थियो, तर त्यो विश्वासमा थिएस लागेको छ कि यस्तो। अब तब यस्तो हुन्छ कि यो काम गर्ने सवालमा चाहिँ के छ भन्दाखेरि कालो खानेले कालो हक छ, यो सबै कुराहरू बाहिर आउनुपर्छ नै, यसमा केही हुन्न होइन। कोही मान्छेले अनुमान गर्ने अनुमानको हिसाबले जे जे भनेको छ होइन त्यो अनुमान लगाउन सक्ने कुरा त रह्यो नै होइन, लयो नै। हामी कुनै पनि हिसाबमा मैले भनेको छु अहिले कुनै पनि एउटा हामीले कुनै एउटा साइन गिराएको अवस्था छैन, वडाले कुनै पनि साइन गिराएर उहाँलाई सहमति गरेको अवस्था यहाँ हामीले छैनौँ होइन। तर अत्यधिक चाहिँ भएको हो उहाँ जुन एउटा व्यवसाय हिसाबले चाहिँ, अनि उनीहरूको करोडौँ लगानी भइसकेको छ त्यहाँ, र करोडौँ लगानी एउटा व्यवसाय हिसाबले हामीले चाहिँ हामीले जनताको तहले गर्दा जनताको तहको हिसाबले नजाउँ, जनताको तहको हिसाबले नजाउँ भनेर उहाँलाई अलिकति हामीले चाहिँ अलिकति अलिकति सुविधा चाहिँ दिएकै हो। सुविधा भन्दाखेरि पनि उहाँलाई चाहिँ यो उतापट्टिको सवालमा चाहिँ सुविधा चाहिँ हामीले चाहिँ अलिकति लिबरल चाहिँ लिएकै अवस्था चाहिँ हो जस्तो अहिले महसुस चाहिँ भयो कि अहिले चाहिँ उहाँलाई हामीले भन्दा भन्दै पनि उहाँले जुन एउटा नक्सा पास गर्ने कुराहरू चाहिँ नगर्दाखेरिको परिणाम चाहिँ अहिले आएर चाहिँ मान्छे जनताले चाहिँ अनुमान लगाउने चिजहरू यस्तो भयो उस्तो भयो भनेर अनुमान लगाउने चिजहरू चाहिँ आयो कि त्यो जग्गा बनाउँदाखेरि एउटा घर बनाउँदाखेरि कुनै संरचना बनाउँदाखेरि त्यो चार किल्ला लिनुपर्छ भन्ने एउटा नियम हुन्छ होइन, त्यो चार किल्ला यहाँबाट होइन, चार किल्ला भने कस्तो जस्तै जग्गाको वरिपरिको होइन यस्तो हो, चार किल्ला त्यो प्रोसेस चाल्यो भने आउनु पर्यो चार किल्ला, त्यस्तो होइन त्यो होइन उहाँ होइन त्यो उसलाई चाहिँ सूचना 15 दिने सूचनाहरू जान्छ त्यो प्रोसेसै गराएको छैन अनि प्रोसेसै नगरेपछि अनि प्रोसेसै नगरिकन अनि लिखित रूपमा उहाँले प्रोसेस लिएर चार किल्ला दिनलाई हामीलाई गाह्रो छैन, उत्तर दक्षिण पश्चिम नक्सा हेरेर दिनलाई केही गाह्रो छैन, उहाँले नक्सा पास गर्ने क्रममा चार किल्ला चाहिन्छ नै त्यो त सुरुकै प्रोसेस भयो, त्यहाँ सुरुकै प्रोसेस भयो अनि सुरुको प्रोसेसै नगरिसकेपछि त बची जानु पर्यो त्यही छैन होइन अब अहिले यो अहिले अहिले उहाँले जतिसुकै प्रोसेस चाले पनि नक्साको स्वीकृति भएर नआइसकेपछि त बिना नक्सा भइगयो नि। अहिले यहाँ चार किल्ला पनि लिएको होला, उहाँले प्रोसेसमा नहालेर स्वीकृति नलिएको सन्दर्भमा चाहिँ उहाँले चाहिँ अब नक्सा पास नगरिकन बनाएको समर्थन भनेर भन्न मिलिहाल्यो। अन्तमा
यसको यो सन्दर्भमा ए यो सन्दर्भमा चाहिँ मैले केही भन्नु छैन होइन अब खास चाहिँ अहिले जुन हिसाबले अहिले त्यो संरचना बनाइरहेछ माडेले यो धेरै यसमा धेरै विवादहरू आउँछ धेरै समस्याहरू आउँछ भन्ने हिसाबले जग्गा पनि सामनेसँग जोडिएको छ भनेर म संवेदनशील भएकै हो गम्भीर भएको हो अहिले पछिल्लो अवस्थामा चाहिँ उसले जुन एउटा संरचनामा यो हाम्रो सामनिक भनेर सबैले थाहा पाइरहेको संरचनामै उसले आएर चाहिँ अलि हडपेपछि चाहिँ मान्छे चाहिँ स्वाभाविक रूपले चाहिँ अलिकति ध्यानाकर्षण भएको हो होइन अनि उहाँले आक्रोशित भएको पनि त्यसैले होला किन भन्दाखेरि यो हामीले यो त्यो जुन हिसाबले सार्वजनिक जग्गा छ भनेर हामीले देखिरहेको ठाउँमा अब उहाँले आएर चाहिँ जुन एउटा ताडबाल लाउने फलामको संरचना लाउने कामहरू जुन गऱ्यो नि त्यसपछि चाहिँ मान्छेले पहिला त केही पनि भएको थिएन उहाँले नाप्यो त्यत्तिकै मान्छेले चुप लाएर बसिरहेको थियो उहाँले आफ्नै आफ्नै जग्गामा चाहिँ संरचनामा राखिरहेको थियो भन्ने हिसाबमा बसिरहेको थियो अब संरचना चाहिँ अलिकति उहाँको अलि सडेर चाहिँ सार्वजनिक भने ठाउँतिर आएर चाहिँ उहाँले किला गाड्न थालिसकेपछि यो विवाद चर्केको हो अब यसलाई चाहिँ हामी अब छिटो अब तपाईँले भनेपछि 2 वर्ष त भइ नै सकेको छ अब यसलाई छिटो टुङ्ग्याउनु पर्छ अब यो सुरु भइसकेको छ अब आजबाट भनौँ न यो कुरा पनि म अब सम्बन्धित ठाउँमा त गइ नै सकेको छ तपाईँको मिडिया मार्फत पनि गइहाल्ला होइन यो यसलाई चाहिँ हामी सबै मिलेर यो यसलाई चाहिँ विवाद नहुने गरी सार्वजनिक जग्गा पनि संरक्षण गर्दै होइन उहाँले पनि आफ्नो एउटा संरचना बनाउने व्यवसाय गर्ने हो भने त्यो व्यवसाय पनि एउटा नियमसम्मत हिसाबले आउने हिसाबले चाहिँ उहाँले जानु पर्यो र हामीले पनि हाम्रो सार्वजनिक जग्गाहरू सम्म दुधको दुध पानीको पानी छुट्याउने हिसाबले अब सार्वजनिक जग्गा पहिला आउँदाखेरि व्यक्तिको जग्गा मात्र नाप्न थाले उनीहरूले सार्वजनिक जग्गा नाप्न थालेनन् अब चाहिँ हामीले सार्वजनिक जग्गा पनि नाप्न थालिसकेपछि उहाँहरूको सार्वजनिक जग्गा पनि उहाँको व्यक्तितिर पनि पर्छन् व्यक्तितिर पर्छ भन्ने कुराहरू पनि अहिलेको सन्दर्भमा चाहिँ अब हामी मिलेर अब नयाँ नक्सा त सुरु नै भइसकेको छ सोमबार सुरु नै भइसकेको छ अब हामी यसलाई चाहिँ अब यसलाई चाहिँ सल्टाउनु पर्छ अब धेरै राख्नुहुन्न यसलाई यसलाई चाहिँ चाँडीभन्दा चाँडी टुङ्ग्याउने कुराहरूमा चाहिँ म लाग्छु भनेर प्रतिबद्धता चाहिँ म जनाउन चाहन्छु। नमस्कार। नमस्कार। यहाँको परिचय मेरो नाम रत्न भक्त महर्जन 22 नम्बर वडाको वडा सदस्य यहाँ वडा सदस्य हजुर अहिले यो जुन यो फन पार्क हजुर जुन चाहिँ अहिले विवाद चर्किरहेको छ हजुर आज बिहान मात्रै चाहिँ स्थानीयवासीले यहाँ चाहिँ अतिक्रमण भयो भनेर चाहिँ टोल गर्नुभयो भन्ने जानकारी पाएको छु हजुर के छ के समस्या छ होइन यो बिहिबार चाहिँ यो मारेले चाहिँ जग्गा यो हाम्रो सामी जग्गा अतिक्रम गरेको कारणबाट अलिकति आज लागेको अस्तिदेखि मैले त 28 जुलाई त भनेका थियौँ यसरी अतिक्रमण गऱ्यो है भनेर मैले सुझाव दिएका थियौँ। उहाँले अघि पनि भन्यो अब त्यो देखिना साथै बिगार्नु पर्ने तपाईँहरूले बिगारेर आउनु भएन भनेको कमसेकम यो बिगार्नलाई पनि सल्लाह गरेर मात्र बिगारौँ भन्ने हिसाबले मात्र मैले नबिगारिकन आएको मैले देखिना साथै हाम्रो 28 जुलाई चाहिँ खबर गरेका थियौँ। त्यो गरिसकेपछि चाँडोभन्दा चाँडो चाहिँ यो नाप नक्सा गरौँ भन्ने हिसाबले मैले प्रेस हाम्रो 28 जुलाई चाहिँ प्रेस गरेर ल गरौँ त गरौँ भन्ने किसिमको मेरी नेतृत्वमा म पत्र लिएर मेयरलाई टोक लगाएर त्यहाँदेखि प्रशासकीय अधिकारीलाई टोक लगाएर सबै गरेँ गर्दाखेरि अब आउने भनेको त त्यो नाभिशाखामै आउने हो नाभिशाखा आउँदाखेरि जुन त्यो मारेको जग्गा नाप्ने अमिन थियो त्यो सामी जग्गा नाप आउँदाखेरि उहाँ नै आउनुभयो उहाँ आउँदाखेरि के भयो त भन्दाखेरि पहिला उहाँ नाप्दाखेरि पनि मैले विरोध गरेका थियौँ तपाईँले नापेको मिलेन हाम्रो सार्मी जग्गा पनि पुर्याउनु पर्छ पहिला सार्मी जग्गा पुर्याउने अनि मात्र व्यक्तिको बगेर जग्गा पुर्याउने भन्ने किसिमले मैले त्यहाँ उहाँ अमिनसँग बोलेका थियौँ अनि उहाँले भन्दाखेरि अब हामी त जग्गा धनीले निवेदन दियो उहाँको नाप्न आएको भन्ने किसिमको कुरा ठिक छ त्यसो भए हामी पनि सार्मी जग्गा नाप्नको लागि हामी पनि निवेदन दिन्छौँ त्यो पुऱ्याइदिनुपर्छ भन्ने किसिम मैले कुरा गरेँ गर्दाखेरि मैले नेतृत्वमा त्यो नापिसाखामा त्यो लिएर नाप्न पनि आइयो नाप्न आउँदाखेरि के भयो भन्दाखेरि अलिकति हामीलाई चाहिँ चित्त बुझेन जस्तो लाग्छ किन भनेदेखि उहाँले सेन्ट्रो पोइन्ट चाहिँ के ऊ पर त्यो बाटोदेखि लियो कि यता माथि पूर्वपट्टि चाहिँ ऊ उता पर
भित्रबाट त्यही किसिम त पेट्रोल लिएर ल्याए. अब त्यो प्राविधिक रूपमा त मलाई त्यतिको थाहा ज्ञान भएन, कहाँबाट लिनुपर्छ त्यो चाहिँ थाहा भएन. अब त्यसरी लिएकोले अलिकति हामीलाई पहिला जुन किसिमले मारेले जग्गा किन्दाखेरि सार्वजनिक जग्गा चाहिँ यथावत थियो, त्यो यथावत जग्गा मात्र भए पुग्छ, उहाँको हामीलाई जग्गा चाहिँदैन. होइन, नक्सामा नभए पनि अब हाम्रो त्यो नाप नक्सा गरेको 78 फिट पुगेन सार्ने जग्गा. 78 फिट पुगेन भनेर हामी मारेका लिन गएर त पाउँदैन. होइन, कमसेकम नापी गर्दाखेरि सार्ने जग्गा पनि नपुगेको हुनसक्छ. त्यस कारण हामीले के मात्र आस गऱ्यौँ भने कि त्यो मारे त्यो साउ भनौँ नि जग्गा धनीले चाहिँ यो जग्गा किन्दाखेरि पहिला जति सार्ने जग्गा बाँकी थियो उसले उहाँले किन्दाखेरि त्यो मात्र हामीलाई सार्ने जग्गा सुरक्षित भए पुग्छ, अरू हामीलाई चाहिँदैन. हामीले त्यो हिसाबले मात्र आज चाहिँ बिहान अघि अध्यक्षले पनि मेरो नेटवर्कमा गएको भन्ने कुराहरू साथीहरू सबैले त्यो देखेपछि आक्रोश आयो. मैले त त्यो तारबार मात्र राखेको मात्र निकाले भन्ने हिसाबले गएको, तर साथीहरू अलिकति त्यो देखिन सर आक्रोश आयो. अलिअलि त्यहाँ एउटा दुइटा ढुङ्गाले पनि हानेको रहेछ. अब त्यस्तो आक्रोशले यस्तो अतिक्रमले गर्दाखेरि यो विवाद भएको अरू बाटो भएन. समाधानको उपाय भनेको अब हामीले चाहिँ अब हाम्रो यो वडाको टिमे एक्लै एक्लै होइन कि, हाम्रो वडामा 5 जना सदस्य हुन्छ, सल्लाहकार हुन्छ, त्यो टिमी एकजुट भएर हामी त्यो नाप नक्सालाई चाहिँ सही ढङ्गबाट फेरि नापेर अहिले नापिसकेपछि किल्लाहरू ठकेर यहाँदेखि यहाँ तपाईँ छुनि पाउनुहुन्न, यहाँदेखि यहाँ सार्वजनिक, यहाँदेखि यहाँ तपाईँको भनेर त्यसरी छुट्याएर गऱ्यो भने यो समस्या समाधान हुन्छ. यो अहिले त्यो हाम्रो मलाई जहाँसम्म लाग्यो त नापि शाखाको मान्छेहरूलाई अलिकति बाहिरको मान्छे ल्याएर यो गऱ्यो भने यो समस्या समाधान हुन्छ. अब उही जहिले पनि उही जहिले पनि उही हाल्ने उसलाई सबै थाहा छ, यहाँदेखि यहाँ जाने उसलाई ठिक पुगिहाल्छ भन्ने किसिमको त्यो हुन्छ. तर नापी शाखाको मान्छेहरू ल्याएर नापेर छुट्याइदियो भने यो समस्या समाधान हुन्छ. हजुर धन्यवाद. हजुर धन्यवाद. नमस्कार. नमस्कार. यहाँको परिचय पाउँदा. मेरो नाम रामलाल हो. म भुङमती बस्छु. अहिले यो भुङमतीमा एउटा फन पार्क भन्ने निर्माण भएको रहेछ. हजुर हजुर. त्यसले चाहिँ त्यहाँको एउटा ऐतिहासिक बाटो छ, सार्वजनिक बाटो छ, त्यो पनि मिचिएको छ. र अहिले भर्खर हामीले हेर्दाखेरि त्यो बाटो बाटो होइन, त्यो कुलो जस्तो गरी पनि रहेछ. त्यहाँबाट हिँडुल गर्नुपर्नेछ. यसरी सार्वजनिक जग्गालाई अतिक्रमण गरेर चाहिँ त्यो बाटो नै चाहिँ अब बन्द हुने किसिमको अवस्थामा पुगिसकेको छ. त्यो बाटो यसरी गर्दाखेरि तपाईँहरू चाहिँ चुप्लाएर बस्नु भएको छ कि किन के गरिरहनु भएको छ, के भयो? हुन त खास गरी हामी 1-2 जना मात्र गएर त हुँदैनौँ. खास गरी यसको लागि चाहिँ गर्नुपर्ने यो वडाले गर्नुपर्ने हो. खास गरी हामी गएर चाहिँ 1 जना गएर चाहिँ त्यो बनिहाल्यो. खास गरी हुन त खास गरी पहिला देउटा ल्याउने बाटै हो, त्यो ठेचोको देउटा 12 वर्ष मेलामा चाहिँ ल्याउने त्यो बाटै हो. त्यो त खास बनाउनै पर्ने हो. त्यो खोइ अब यो नगरपालिकाको चाहिँ विचार के हो, कसरी के हो, मैले पनि त्यो पनि त्यसैको त खास गरी गर्नुपर्ने. खास गरी त्यहाँ पानी सबै आएर मेरो खेत पनि अहिलेसम्म पहिले पनि अर्को वर्ष अगाडि गएको वर्षमा पनि मेरो खेतमा सब धान चाहिँ पुरेर मैले चाहिँ त्यो मारिकहाँ गएर चाहिँ मैले त्यो क्षतिपूर्ति पनि ल्याएँ. यस्तो यस्तो गरेँ तिमीले यस्तो गर्नुहुन्छ भनेर भनेको क्षतिपूर्ति पनि. यसपालि पनि अब त्यो भटमास रोपिरहेको, मकै रोपिरहेको सब चाहिँ त्यहाँबाट बारी त्यो पानी पठाएर मेरो खेत मेरो पानी आउने नै पहिला मेरो खेतमा अनि गएर चाहिँ भानीजहरूको चाहिँ भरिजहरूको खेतमा चाहिँ त्यस्तै त्यस्तै जान्छ. त्यो खास गरी अहिले त बाटोमा हिँड्ने नै अप्ठ्यारो छ, ढोल जस्तो यस्तो बाटो हिँड्ने नै डर लाग्दो छ. त्यो त खास गरी हुन त अघि अध्यक्षज्यूले चाहिँ भने मेरो अधिकार छैन भन्नुभयो. त्यो त चाहिँ खास गरी उसको अधिकार हुनुपर्ने हुन त त्यो अध्यक्ष भए पऱ्यो होइन, अधिकार चाहिँ चाहिने अधिकार हुनुपर्ने. उसले उहाँले चाहिँ अधिकार छैन भन्नुभयो. त्यो त मैले के त्यसको चाहिँ के छ त्यो कानुन पक्षमा चाहिँ के हुन्छ मैले त्यो बुझेन. अरू केही भन्न चाहनुहुन्छ? त्यो त बनाउनु पर्ने त्यही हो, बाटो बनाउनु पर्ने. त्यो कुवा पनि हाम्रो चाहिँ त्यो भैरवकुण्ड हाम्रो चाहिँ के भने भैरव चाहिँ हाम्रो चाहिँ जात्रा गर्ने बेला चाहिँ सुवारहरूले चाहिँ त्यहाँ
त्यो काप हिकापच हुन्छ है त्यो हिकापच त्यहाँ चाहिँ उ गर्नुपर्ने ठाउँ पखाल लानुपर्ने त्यो अहिले पूर्ण लागेछ त्यो बनाउनु पर्ने अब अध्यक्षले पनि यसो विचार गरेर हेरेर चाहिँ उ गर्नुपर्ने हो खै अब के हो अब मैले अघि तपाईँले भन्नुभयो एकजना मात्र जागेर हुन्न सबैजना हुन त खास गरी मेनको मान्छेले चाहिँ अब ल आउनु जानु पऱ्यो भनेर चाहिँ मेन मान्छेले गरियो भने चाहिँ जानु सक्नुहुन्छ वडाले गऱ्यो भने जानु पऱ्यो ल तपाईँहरूको के छ सब पहिला पहिला पुरानोको चाहिँ बाटो हो यो गर्नु पऱ्यो भने भन्यो भने नजानेको हुन्छ र सबै गइहाल्छ नि नमस्कार मेरो नाम पनित महर्जन म स्थानीयवासी हो अहिले यो जुन समस्या आइरहेको छ यो फनपाकको तर्फबाट होइन हजुर हजुर अब सार्वजनिक बाटै मिचिएको छ के हो यो समस्या अब यो जुन यो फन पार्कले चाहिँ जुन ढङ्गबाट सार्वजनिक जग्गा ओगटेको भन्ने कुराहरू छ नि त्यो सार्वजनिक जग्गामा जाने बच्चैदेखि जाने हामी चाहिँ त्यहाँ जाने भेडा बाख्रा चढाएर जाने खेल्ने ठाउँ हो हेर्नुहोस् होइन अब त्यो खेल्ने ठाउँमा अब उहाँहरूले जाने आफ्नै ढङ्गबाट बाटो मात्रै जाने अब जाने नापी लिएर आएर जाने चार किल्लाको जाने वरिपरिको जाने ननापिकन आफ्नो मात्रै जाने जग्गा पुर्याउने किसिमबाट जाने नापेर लानु भन्ने कुरा चाहिँ त्यो ठिक छैन त्यो जायज होइन किनभने चार किल्लाको हिसाबमा चाहिँ नापेर जाने आफ्नो भागको जाने लिनु जाने त्यो जायज कुरा हो होइन अब यो सार्वजनिक जग्गा जाने ए सार्वजनिक जग्गा जाने आफ्नो नपुगेपछि चाहिँ सार्वजनिक जग्गातिर चाहिँ अब ल लिएर जाने पुर्याउने किसिमबाट चाहिँ जुन बढ्नेट ढङ्गबाट चाहिँ गर्नु भनेको चाहिँ त्यो पनि जाने अब यो न्यायसङ्गत चाहिँ होइन किनभनेदेखि चाहिँ उहाँ जतिको जाने अब व्यापारी भएर जाने अब जाने गर्ने मान्छेले त्यो किसिमको आफ्नो मात्रै जाने गर्नु भन्ने कुरा पनि जाने त्यो यो 21औँ शताब्दीको हिसाबले मान्छेहरूले व्यापारीहरूले चाहिँ सार्वजनिक जग्गाहरूलाई जाने बढावा दिएर होइन व्यापारीहरूले जाने अनि जाने एउटा सार्वजनिक कार्यक्रमहरू गर्नुको लागि सहजताको लागि जाने मान्छेहरूले जाने जगदान गर्छ होइन तर उहाँले जाने अब जाने आफ्नो नपुगेको हिसाबमा जाने अब जाने सार्वजनिक जग्गै लिनु त्यहाँ त फेरि योगको अभ्यास भइरहेको छ योग भइरहेको छ अरू अरू जाने अब यो कार्यक्रमहरू भइरहेको त्यो सार्वजनिक जग्गा हो नि त होइन त्यो जग्गामा जाने अब जाने आफ्नो नपुगेको हिसाबमा जाने त्यो अलि अगा बढी नै लिनु खोज्नु भन्ने कुरा जाने त्यो एक हिसाबले जाने मूर्खपन पनि हो पूर्ण रूपले जग्गा अतिक्रमण गएको रहेछ तर त्यहाँको चाहिँ बाटोको अवस्थामा यहाँ त्यहाँ बच्चादेखि त्यहाँ हिँडुड गर्ने बाटो रहेछ अहिले त्यो बाटो बाटोभन्दा पनि त्यो एउटा कुलो जस्तो बनिसकेको छ त्यो नबन्नुको कारण चाहिँ के हो हजुर यो त एकदमै चाहिँ दुःखनीय छ हेर्नुहोस् म त चाहिँ नि लास्टमा त्यहाँ त्यही बाटोको चाहिँ पुछारमै चाहिँ मेरो घरै त्यहीँ हो त्यो अघिको घर छ नि त्यो मेरो त्यो भूकम्पपछि बनाएको चाहिँ त्यो तहरा हो हेर्नुहोस् अहिले पनि म त्यहाँ बसिरहेकै हो अस्ति अब चाहिँ सबै पानी त्यहाँ माथिबाट जाने तलसम्म जाने पुरै जाने त्यो बाढी आउँदाखेरि त मेरो घरमै जाने पुरै जाने पानी छिरेको छ हेर्नुहोस् अनि अझ जाने मभन्दा तल बसेको चाहिँ त्यो घरहरू सबै जाने डुबानमा छ डुबानमा भइरहेको छ होइन अनि अब यो दैनिकी हेर्दाखेरि अब हेर्दा त्यो 13 फिटको बाटो जाने पहिला हामीले जाने 2 वर्ष गाडी बनाएको लगभग जाने अब जाने गाडी पनि जान सक्ने अवस्था जाने भइसकेको अवस्था अब उहाँले जाने जुन ढङ्गबाट जाने अब त्यहाँ फन पार्क बनाइयो होइन ठिक छ उहाँले बनाउनु भयो त्यसमा जाने हाम्रो कुनै गुनासो छैन त्यो बनाउनु भए तापनि हामीले जाने अब जाने बनाउन्जेलसम्म कन्स्ट्रक्सन गर्दाखेरि बाटोमा जाने सामानहरू राख्ने विभिन्न हुँदाखेरि त त्योसम्म भन्ने कुरा जाने छिमेकीको नाताले पनि चाहिँ हामीले जाने त्यसमा सहयोग गर्नै पर्छ होइन त्यो मानवीय हिसाबले पनि जाने गर्नुपर्ने हामीले गरेका पनि छौँ होइन अहिले यस्तो किसिमको अब त्यहाँ तल जाने पुरै पहिरो गएको छ बाटो जाने अब ठ्याक्कै हिँड्नै अप्ठ्यारो भइरहेको अब अब त्यो फेरि डुङ्गुरका डुङ्गुर पानी माटो चाहिँ माथेर हालेको छ होइन त्यो ऐतिहासिक चाहिँ कुवा पनि जाने अब पुरिने अवस्था छ अब यसरी चाहिँ पानी पऱ्यो भने त त्यो पनि चिप्लेर आयो भनेदेखि त चाहिँ मेरो टहर पनि चाहिँ जाला भनेर पनि त्यो पनि दिमागमा आएको हो क्या होइन त्यो हिसाबले चाहिँ सुरक्षित पनि देखिएन हेर्नुहोस् कि त उहाँहरूले व्यवस्थित ढङ्गबाट चाहिँ त्यो आफ्नो आफूले थुपारेको माटोलाई जाने आफ्नो सिमाना अनुसारको चाहिने पर्खाल लगाएर जाने अनि बाटोमा पनि चाहिँ वरिपरि आफ्नो जाने पुरानो जुन सिमाना चाहिँ कायम गराएर जाने उहाँले चाहिँ पर्खाल लगाएर जाने आफूले थुपारेको माटोलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो होइन
हुन त अब चाहिँ उहाँको अहिलेसम्म कन्स्ट्रक्सन नसकेको कारणले गर्दाखेरि चाहिँ नबनाएको पनि हुनसक्छ होइन. अब अघि जाने अब वडा अध्यक्षको ज्यूको पनि चाहिँ कहाँ त्यहाँ त छ. वडा अध्यक्षज्यूले पनि भन्नुभए अनुसार चाहिँ अब आउने बजेटले पनि चाहिँ यहाँ चाहिँ बजेटले बनाउने भन्ने कुराहरू पनि आएको छ. हेरौँ अब चाहिँ कति दिन दिनपछि चाहिँ सुरु हुन्छ या हुँदैन होइन. अनि त्यसपछि चाहिँ अब चाहिँ यो चाहिँ अब जुन व्यापारी जसले चाहिँ गरिए नि उसले पनि त अब चाहिँ त्यहाँ जाने के कुन किसिमबाट चाहिँ योगदान गर्ने भन्ने कुराहरूमा पनि आउँछ होइन. किनभने चाहिँ त्यो बाटो राम्रो हुँदाखेरि चाहिँ उसको फन पार्कमा जाने अब चाहिँ बस पार्कबाट आउने मान्छेहरूलाई पनि चाहिँ उसको ग्राहकहरूलाई पनि जानलाई पनि सहज हुने अवस्था हो नि त होइन. त्यो बाटो बनाउँदाखेरि त उसलाई पनि चाहिँ त्यो फन पार्कको पनि लुक हेर्नलाई पनि चाहिँ राम्रो देखिन्छ. अब हेर्नुहोस् त तपाईँ अघि आउँदाखेरि जुन चाहिँ अब पुरै चाहिँ डोल जस्तो पानी जाने अवस्थाको छ होइन. त्यसले चाहिँ उहाँको आफ्नो स्ट्रक्चरलाई पनि चाहिँ राम्रो देखिरहेको छैन हेर्नुहोस् होइन. त्यो हिसाबले चाहिँ हामीले चाहिँ अगाडि जानुपर्छ भन्छु म चाहिँ. किनभने चाहिँ यो शिक्षित वर्गको हिसाबले 21 शताब्दीको मान्छेहरू होइन त्यसमा पनि जाने अब 22 महानगरपालिका वडा नम्बर 22 होइन यो ऐतिहासिक ठाउँ बुङ्गमती होइन त्यसमा पनि त्यो बाटो भन्ने कुरा त चाहिँ ठेजोको चाहिँ जात्रा 12 वर्षमा लिएर आउँदाखेरि त्यही बाटो भएर लिएर आउनु चाहिँ ऐतिहासिक बाटो पनि भयो. अर्को कुरा चाहिँ बुङमरीको चाहिँ वर्षौँमा चाहिँ हुने अब यो आजअजीको चाहिँ के अरे जात्रा सकिसकेपछि जुन ढङ्गबाट चाहिँ त्यो कपडा रगत भएको कपडा चाहिँ त्यहाँ ढुने जाने त्यो चाहिँ कुवामा कुवा पनि ऐतिहासिक ठाउँ पनि हो. र चाहिँ हाम्रो चाहिँ 7 नम्बर वडा र चाहिँ त्यसपछि चाहिँ यहाँ 6 नम्बर वडाको चाहिँ आउट जाउट गर्ने चाहिँ अब पुरानै बाटो पनि हो. त्यो चाहिँ सर्टकट बाटो पनि हो होइन. तर अब त्यो बाटोलाई चाहिँ अब चाहिँ कोही कसैले चाहिँ अब यो चाहिँ गाडी जाने बाटो नै बनाउनु पर्छ. किनभने यो 21 शताब्दी गाडीको युग हो होइन. त्यसमा चाहिँ स्टेप स्टेप भन्ने कुराहरूबाट चाहिँ त्यो मिल्दैन होइन. त्यो सबै चाहिँ ओपन माइन्ड भएर चाहिँ अगाडि बढ्नुपर्छ यसमा. र त्यसको लागि पनि चाहिँ अब हामी स्थानीयवासीहरू जो चाहिँ सभा सरोकारवालाहरू छौँ हामी पनि चाहिँ एकचोटि सल्लाह हुँदैछ. त्यसमा पहिलो पनि जाने अब जाने बाटोको लागि जाने खर्च गरेकै हो होइन. अब त्यसलाई पनि अब चाहिँ त्यसपछि त्यहाँ जुन सिधै बस पार्कदेखि जाने माथिको जाने हाइवेसम्मको चाहिँ बाटोको चाहिँ खोल्नै पर्ने अवस्था छ. अब यो गरिएन भने के हुन्छ? त्यो गरिएन भनेदेखि त जाने यो त जाने हुँदै भएन नि. विद्रोह गर्नुहुन्छ? विद्रोह गर्नुपर्ने अवस्थासम्म त आउँदैन, गर्नै पर्छ. किनभनेदेखि चाहिँ त्यो नियम कानुन र उसले पनि त गर्नै पर्छ. अब त्यसको लागि त गर्नै पर्यो. किनभनेदेखि चाहिँ होइन अब जहाँसम्म लाग्छ त्योसम्म चाहिँ गर्न नपर्ला. यो दुःखद कुरा छ. किनभनेदेखि चाहिँ 21 शताब्दीको मान्छे भन्ने होइन अनि विभिन्न किसिमको चाहिँ भौतिक दुनियाँमा चाहिँ विकास भयो भनेर चाहिँ देश विदेशका कुराहरू चाहिँ गर्ने अनि चाहिँ घुमेर आउने अनि चाहिँ गर्नै पर्ने चिजहरूमा पनि चाहिँ अब चाहिँ कन्जस्टेट गरेर होइन गर्न नदिने किसिमको चाहिँ सोच कस्तो सोच यो कस्तो साँघुरो सोच होइन. त्यो बाटोमा त्यो सोचभन्दा चाहिँ पुरै चाहिँ बाहिर आउनुपर्छ क्या. भन्दाखेरि यसमा चाहिँ सरकारी निकायको कमजोरी नै हो. अब कमजोरी नै भन्ने भन्नाले पनि चाहिँ अब वडा अध्यक्षज्यूको जाने कुरा रह्यो. वडा अध्यक्षज्यूको अघिको जाने अब इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभए अनुसार अब त 50 लाखको जाने बजेट राखेर चाहिँ गर्ने भन्ने कुरा नै छ. तर पानी परेको कारणले गर्दाखेरि वेट गरेको भन्ने कुराले चाहिँ अब आशावारी छौँ. अन्तमा के भन्न चाहन्छु? अन्तमा चाहिँ अब म चाहिँ वडा अध्यक्षज्यू लगाएर चाहिँ अरू हाम्रो वडा सदस्यहरू ज्यूहरूलाई पनि के चाहिँ भन्न चाहन्छु भने चाहिँ यो बुङमती भेग वरिपरि बुङमतीको सिमाना त्यो सिमानासम्मको चाहिँ हिसाबमा हेर्ने भने यहाँ किसानहरूलाई पनि धेरै अप्ठ्यारो भइरहेको छ. त्यहाँ हाम्रो चाहिँ कुलोहरू छ. त्यो कुलोहरू बाढी गएर चाहिँ यो चाहिँ किसानहरूले लगाएको चाहिँ यो धानहरू सबै चाहिँ यो बाढीले चाहिँ पुरिएको छ. अब चाहिँ वडाले चाहिँ के गर्नुपर्ने देखियो भने चाहिँ कुनै पनि चाहिँ सार्वजनिक गोरेटोहरू होइन अनि चाहिँ सार्वजनिक कुलोहरू यी सबै चाहिँ सीमाङ्कन गरेर चाहिँ पर्खाल लगाइदिनु पऱ्यो क्या. दुई साइडमा चाहिँ पर्खाल लगाइदियो भनेदेखि किसानहरूले जुन ढङ्गबाट अब यो के अरे दुःख गरेर चाहिँ धान रोपिन्छ होइन पछि बाढी आएर चाहिँ सबै नष्ट पुरिएको अवस्था छ. त्यो हुनको जोगाउनुको लागि यो एउटा जाने वडा सरकार र चाहिँ वडाको चाहिँ कर्तव्य पनि हो भन्ने चाहिँ म सुझाव गर्न चाहन्छु. हजुर, हस् धन्यवाद. दर्शक ब्रेन, नेपाल धर्म संस्कृति परम्पराले भरिएको देश हो. नेपालको पहिचान यसैले दिइरहेको छ. तर भौतिक पूर्वाधारको विकास गर्ने नाममा ऐतिहासिक सम्पदालाई र सार्वजनिक जग्गा मास्ने काम कदापि सही हुने छैन. यसको विरोध र यस्ता अपराधीहरूलाई तत्काल कानुनी दायरामा ल्याएर कारवाही गर्नु आवश्यक छ. तर
बालवातार ललिता निवास र टुँडी खेल्ने खाने आँट गर्ने वर्तमान शासकहरूको राज्य सत्तामा न्यायका आश गर्नु व्यर्थको कुरा हो भन्ने कुरा त वडा अध्यक्ष तुलाधरले अब हामीले केही गर्न सकिन्न माथिल्लो निकायबाट मात्र गर्न सकिन्छ भन्ने निराशाजनक अभिव्यक्तिले पनि पुष्टि गरेको छ। तर जनबलको अगाडि जस्तोसुकै मै हुँ भन्ने शासकलाई पनि समाप्त गर्न सकिन्छ र त्यो शक्ति रहेको कुरा हालै बङ्गलादेश र श्रीलङ्काको घटनाले पनि देखाएको छ। तसर्थ अब बुङ्गमुटीको जनता जागरूक हुन सकेन र एकबद्ध भएर आफ्नो सम्पदा र संस्कृतिलाई जोगाउन सकेन भने भोलि बुङ्गमुटीको हरेक क्षेत्रमा यस्ता कार्यहरू बढ्नेछ भन्ने कुरालाई हेक्का राख्न सक्नुपर्दछ र बुङ्गमुटीको अस्तित्व नै समाप्त हुन्छ भन्ने कुरालाई राम्रोसँग बुझ्नु आवश्यक छ। आज जुन एकता र गोलबद्ध भएर विरोधको आवाजलाई बुलन्द गर्नुभएको छ त्यसलाई निरन्तरता दिनु आवश्यक रहेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर साक्य पनि बिरा लिन्छु। अर्को हप्ता यस्तै समसामयिक विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिरा दिनुहोस्। नमस्ते। जोजलपा।